हेलो हेलो उपस्थित सम्पूर्ण खसान राष्ट्रिय सङ्घर्ष समितिको साथसाथै म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध सङ्घीय दलित शिल्पी मञ्चको महासचिव शर्मिला बागचरीको व्यक्तिगत तर्फबाट पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु र यो देशको चौथो अङ्गका रूपमा रहनुभएका हाम्रा पत्रकार मित्रहरूलाई पनि हार्दिक स्वागत गर्दै उपस्थित ड्यासमा आसीन सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै म एकदमै स्वागत गर्न चाहन्छु र म यो कार्यक्रमलाई औपचारिक ढङ्गमा अगाडि बढाउन गइरहेकी छु र आजको यस पत्रकार सम्मेलनमा अध्यक्षताको आसन गर्दिन हुनका निमित्त खसान राष्ट्रिय सङ्घर्ष समितिका अध्यक्ष श्री प्रेम खातीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर प्रमुख अतिथिको आसन ग्रहण गर्दिन हुनका निमित्त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष पहिचानवादी श्री कुमार लिङ्गदेन विराटज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष भानु राम थारूज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिकै आसन ग्रहण गरिदिनु हुनका निमित्त नेपाल राष्ट्रिय पार्टी केन्द्र समितिका अध्यक्ष डाक्टर विजय प्रकाश सैजुज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिकै आसन ग्रहणमा खम्बुवान राष्ट्रिय मोर्चा केन्द्रीय समितिका अध्यक्ष आरके खम्बुज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर थरुवान राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक समितिका केन्द्रीय संयोजक लक्ष्मण थारूज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर तराई मधेस राष्ट्रिय परिषद केन्द्रीय समितिका संयोजक विकास कुमार ठाकुरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नेपाल राष्ट्रिय परिषद केन्द्रीय समितिका संयोजक अशोक महर्जनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणका क्रममा मगराज सङ्घर्ष समिति केन्द्रीय समितिका संयोजक राम मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर खसान राष्ट्रिय समितिका सचिव गोरख खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर खसान राष्ट्रिय सङ्घर्ष समितिका केन्द्रीय सदस्य सुरज भट्टराईज्यूलाई पनि म आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर उपत्यका खसान राष्ट्रिय सङ्घर्ष समितिका संयोजक शङ्कर थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर खसान राष्ट्रिय सङ्घर्ष समितिका भोलिन्टियर माया राम बोकरीज्यूलाई पनि म अतिथिकै आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर युवा कमिटी संयोजक ईश्वर खड्का सुमनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिकै आसन ग्रहणमा खसान राष्ट्रिय सङ्घर्ष समितिका युवा समितिका संयोजक लव कुमार खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर खसान राष्ट्रिय सङ्घर्ष समितिका युवा नेता भरत महतरा हुनुहुन्छ केही बिगारेमा ज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर युवा नेता मिन बहादुर बुढाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज असोज 23 गते विशेष गरेर यो खसान राष्ट्रिय सङ्घर्ष समितिले पत्रकार सम्मेलन गर्न गइरहेको छ। म विलम्ब नगरी आफ्ना भनाइहरू अथवा यो के छ त माग भन्नेमा प्रस्तुत गरिदिनु हुनका निमित्त म खसान राष्ट्रिय सङ्घर्ष समितिका अध्यक्ष श्री प्रेम खातीज्यूलाई हार्दिक यहाँ ड्यासमा आएर आफ्ना यो माग पत्र पेश सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। Correct.
प्रमुख अतिथि संघीय लोकतान्त्रिक राष्ट्रिय पार्टीका अध्यक्ष कुमार लिङदिन मिरागज्यू, यसमा उपस्थित हुनुभएका संघीय पहिचान पक्षधर गठबन्धनका आदरणीय नेता लक्ष्मण थारूज्यू, भानुराम थारूज्यू, नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष भानुराम थारूज्यू, मगरात सङ्घर्ष समितिका अध्यक्ष संयोजक राम मगरज्यू, अन्य आउँदै हुनुहोला साथीहरू र पत्रकार मित्रहरू र अन्य जिल्ला कमिटी, उपत्यका कमिटी, विभिन्न सङ्घ संस्थाबाट, खसान राष्ट्रिय सङ्घर्ष समितिबाट आउनुभएका प्रतिनिधिहरू, न्यानो अभिवादन, जय खस। आज हामी देश एकदम कोरोनाले कोभिड-19ले थिलथिलो भएको अवस्थामा पनि हामीले आफ्ना भावनाहरू हामीले व्यक्त गर्न पाएका छैनौँ। देश अस्तव्यस्त भएको अवस्थामा पनि हामीले एउटा पत्रकार भाइहरूले यसरी चाहिँ उपस्थिति जनाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले विगतका प्रधानमन्त्रीज्यूहरूलाई खसान राष्ट्रिय सङ्घर्ष समितिले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू उहाँलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ, शेरबहादुर देवजीलाई पनि ज्ञापन पत्र बुझाएका थियौँ र उति बेलाका सभामुख सुभाष नेमाङजीलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ। तर हामीले चाहिँ वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाउन सकेका थिएनौँ। यो बिचमा बुझाउने भन्ने कुराहरू थियो, तर त्यसको कारण के भन्दाखेरि कोभिड-19ले गर्दाखेरि हामीले स्थिति, तैपनि हामीले आफ्नो चाहिँ जो भनाइ हाम्रा माग मुद्दाहरूलाई सम्बोधन गरिदिन हुन हामीले हिजो सिंहदरबारमा हामीले एउटा डेलिगेट पठाएका थियौँ, तर प्रधानमन्त्रीको आदेश बिना उहाँले चाहिँ मान्नु भएन। आदेश बिना चाहिँ भित्र पस्न पनि इन्ट्री गर्न दिनु भएन। त्यसैले हामीले सुन्दरा हुलाकबाट हामीले त्यो यो पत्र चाहिँ जो पठाएका, रजिस्ट्री गरेर पठाएका छौँ। आदरणीय पत्रकार मित्रहरू, अब म धेरै लामो भूमिका पानी राख्नु जरुरी देख्दिनँ। अब म सरस्वती हाम्रा माग मुद्दाहरूको बारेमा पढेर सुनाउन गइरहेको छु। धैर्यपूर्वक सुनिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। खसान राष्ट्रिय सङ्घर्ष समिति केन्द्रीय कार्यालय काठमाडौँ मिति 2077-6-22 बुझाएको पत्र हो यो। श्री सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ, विषय माग पत्र पेश गरेको बारे। नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता, सम्मान र हितलाई शिरोधार्य गरेर सङ्घीय व्यवस्थाबाट मात्र पिछडिएका, उत्पीडनमा परेका र सीमान्तकृत सम्पूर्ण भूमिपुत्रहरूको हित हुन सक्छ भन्ने हाम्रो ठहर छ। विभिन्न समयमा नेपाली जनताले गरेका आन्दोलनबाट राज्य र राज्य व्यवस्थाको स्वरूप परिवर्तन भए पनि यसको आधारभूत चरित्र परिवर्तन हुन सकेको छैन। राज्य अग्रगामी पुनर्संरचनाको सङ्घारमा आएको वर्तमान सन्दर्भमा नेपाली जनताको भूमिका सार्थक र परिणाममुखी बनाउने दायित्व इतिहासले खस समुदाय, आदिवासी जनजाति, मधेसी, शिल्पी, मुस्लिम पिछडा वर्ग, अति सीमान्तकृत समुदायको काँधमा आएको छ। पहिचान र अधिकार प्राप्तिका लागि खसान राष्ट्रिय सङ्घर्ष समितिले थरुहट, लिम्बुवान, मगरात, तामसालिङ, खम्बुवान, तमुवान, नेवा, शेर्पा, शिल्पी, मधेसी र अन्य समुदायले उठाएका अधिकारको लागि गरेका आन्दोलनहरूमा निरन्तर सक्रिय सहभागिता र सहकार्य गर्दै आएको कुरा सर्वविदितै छ। आफ्नो मातृभूमिमा खस समुदायलाई क्षेत्रकै हिसाबले पिछडिएको क्षेत्रमा गणना गरी राज्य पक्षबाट विभेद र अन्याय पारी पहिचानको सङ्कट उत्पन्न गराएको छ। खसान प्रदेश निर्धारण गर्न पहिचानका 5 र सामर्थ्यका 4 आधार हुँदाहुँदै खसान प्रदेश नामाकरण भएको छैन। खस समुदायको ऐतिहासिक पहिचानलाई स्थापित गर्न आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 बमोजिम आदिवासीमा सूचीकरणको लागि सम्पूर्ण मापदण्ड पुरा भएको हुँदा खस समुदायलाई पनि आदिवासीमा सूचीकृत गर्न जोडदार माग गर्दछौँ। राष्ट्रिय जनसङ्ख्याको करिब 18% जनसङ्ख्या ओटेको खस समुदायलाई
कानुनी तथा संवैधानिक हक आदिवासीले पाउने जल जमिन जङ्गलमाथिको अग्राधिकार स्वामित्वबाट वञ्चित गरिएको छ। संयुक्त राष्ट्रसङ्घ र ILO 169 को परिभाषा अनुसार पनि खस समुदायलाई आदिवासीमा सूचीकृत हुने सम्पूर्ण मापदण्ड विद्यमान हुँदाहुँदै पनि नियतवश खस समुदायलाई आदिवासीमा सूचीकृत हुन वञ्चित गरिएको छ। तसर्थ खस समुदायलाई बिना शर्त आदिवासीमा सूचीकृत गरियोस्। यदि हाम्रा जायज मागहरू 2077 कार्तिक मसान्तसम्म पुरा नगरिए खसान राष्ट्रिय सङ्घर्ष समितिले मिति 77 मङ्सिर 7 गतेबाट अनिश्चितकालीन आम हडताल गर्न बाध्य हुनेछौँ। यसबाट निस्कने परिणामको जिम्मेवारी स्वयं सरकार सत्तापक्ष दल हुनेछन्। हाम्रा मागहरू आदिमकालदेखि बसोबास गर्दै आएका खस समुदायलाई आदिवासीमा सूचीकृत गरियोस्। राज्य पुनर्संरचना आयोगको सिफारिसको आधारमा 10+1 घोषणा गरी ऐतिहासिक पहिचानको आधारमा प्रदेशको नामाकरण गरियोस्। साथै स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र घोषणा गरियोस्। खस र आवेको क्लस्टर अलग अलग गरी खस समुदायले राज्यका हरेक निकायमा समावेशी प्रतिनिधित्व गराइयोस्। खस समुदायको मस्टो धर्म संस्कृतिको सम्मान गर्न मस्टो पर्वको दिन सार्वजनिक बिदा घोषणा गरियोस्। साथै आदिवासी जनजातिहरूको पहिचानसँग जोडिएका सांस्कृतिक चाडपर्वहरूमा पनि सार्वजनिक बिदा व्यवस्था गरियोस्। पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा थरवट छोडेर महाकाली, सेती, भेरी र कर्णाली अञ्चललाई खसान प्रदेश घोषणा गरियोस्। खसहरूको इतिहास, भूगोल, भाषा, धर्म, संस्कृति, परम्पराको शोध अनुसन्धान गर्न खस आयोग गठन गरियोस्। कर्णाली, भेरी, महाकाली अञ्चलमा बोलिने स्थानीय खस भाषालाई प्रदेश नम्बर 6 र 7 को सरकारी कामकाज भाषा घोषणा गरियोस्। खस समुदायलाई जल जमिन जङ्गलमाथि आदिवासीले पाउने अग्राधिकार निर्धारण गरियोस्। नौ, प्रदेश नम्बर 7 को राजधानी जन्म सङ्ग्रहको आधारबाट डोटी वा धनगढी तोकियोस्। प्रदेश नम्बर 6 को प्रदेश राजधानी जन्म सङ्ग्रहको आधारमा जुम्लाको सिजा वा सुर्कृत घोषणा गरियोस्। प्रदेश नम्बर 7 ऐतिहासिक स्थल डोटीमा डोटी विश्वविद्यालय स्थापना, 100 शय्याको सरकारी अस्पताल, सरकारी मेडिकल कलेज अविलम्ब स्थापना गरियोस्। प्रदेश नम्बर 6 को ऐतिहासिक स्थल जुम्लामा सिजा विश्वविद्यालय स्थापना र 100 शय्याको सरकारी अस्पताल र सरकारी मेडिकल कलेज स्थापना गरियोस्। 13, कालापानी लिपियाधुरा क्षेत्रमा भारतबाट अतिक्रमण भएको हुँदा प्रमाणका आधारमा यथाशीघ्र उच्च स्तरीय वार्ता गरी भारतीय सेना पृथक गराइयोस्। 14, महाकाली सन्धि अनुसार नेपालले पाउनुपर्ने जलविद्युत र सिँचाइको सुविधा अविलम्ब उपलब्ध गराउन पहल गरियोस्। 15, कैलाली टिकापुर हुँदै डोटी बझाङदेखि तालाकोटसम्मको मोटर बाटो निर्माण थालनी गरियोस्। 16, कर्णाली चिसापानीदेखि हिल्सासम्मको मोटर बाटो र हुम्ला सदरमुकाम सिमकोटसम्म मोटर बाटो अविलम्ब निर्माण गरियोस्। 17, देशमा मौलाएको भ्रष्टाचार नियन्त्रण गरी दोषी ठहरिएका भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गरियोस्। 18, कोरोना भाइरस नियन्त्रणमा भएको अनियमितता छानबिन गरी दोषीलाई कारबाही गरियोस्। 19, विभिन्न सरकारी नियुक्तिमा हुने दलगत हस्तक्षेप अविलम्ब बन्द गरियोस् र योग्यता क्षमताको आधारमा राजनीति नियुक्ति गरियोस्। 20, न्यायालयमा हुने राजनीति हस्तक्षेप र न्यायालयको भ्रष्टाचार उप अविलम्ब छानबिन गरियोस्। 21, यानसेल काण्ड, बालुवाटार जग्गा काण्ड, निर्मला पन्त बलात्कार काण्ड, 33 किलो सुन काण्ड, सेक्युरिटी प्रेस खरिद काण्ड, ओम्नी काण्ड, नेपाल ट्रस्ट जग्गा काण्ड, बाइबडी काण्ड, वाइटबडी काण्ड लगायतका अनियमितताको छानबिन प्रतिवेदन सार्वजनिक गरियोस् र दोषी उप तत्काल कारबाहीको प्रक्रिया थालनी गरियोस्। 22, वृद्ध भत्ता वितरण सम्बन्धी मापदण्ड देशभरि एकै खालको बनाइयोस् र वृद्धा तथा विधवा विधुरहरूको जीवनयापनको लागि कम्तीमा प्रति महिना 5,000 भत्ता कायम गरियोस्। 23, हत्या, हिंसा, बलात्कार, कुशासन, अपहरण, दलित माथिको विवाद, महिला हिंसा, बोक्सी आरोप जस्ता सामाजिक कुरीतिको तत्त्व अन्त गरियोस्। नेपालको संविधान 72 अनुसार राज्यका सबै अङ्गमा महिलाको 33% प्रतिनिधित्व सुनिश्चित गरियोस्।
साथै राजनीतिक दलमा 33% महिला प्रतिनिधित्व बिना दल दर्ता खारिज गरियोस्। 25 लोकसेवा आयोगमा ग्यारेन्टी गरिएको 25% आदिवासी जनजातिको प्रतिनिधित्वको आरक्षण व्यवस्था विभिन्न कारण देखाई हटाएकोमा आरक्षण कम्तीमा 45% सुनिश्चितता गरियोस्। 26 नेपालमा विद्यमान रहेका सबै समुदायको मातृभाषा लिपि अध्यापन र अनुसन्धान गर्न विशिष्ट प्रकारको भाषा विश्वविद्यालयको स्थापना गरियोस्। अध्यक्ष प्रेमबहादुर खाती। धन्यवाद। नमस्कार। खाती प्रेमबहादुर खाती। यहाँहरूका कुनै जिज्ञासा यो सम्बन्धी छन् भने हजुर यहाँहरू पत्रकार भाइहरूले मित्रहरूले चाहिँ यो पछि अब हाम्रा अतिथि साथीहरूले बोलिसकेपछि मलाई सोधिदिनु हुन हार्दिक आग्रह गर्दछु। केही कन्फ्युजन भयो भने बिना हिचकिचाहट सोध्नुहोला, यथाशक्य हामी त्यसको उत्तर दिनेछौँ भन्ने आशा गर्दछु। धन्यवाद। धन्यवाद सर। विडम्बना अचम्मको छ हाम्रो देशको होइन, विश्व का कम्पिटिसनमा लागिरहेको छ। विदेश भन्छौँ हामी, हाम्रा युवा जनताहरू अहिले विदेशमा गएर थुप्रो भनौँ न, जाँदाखेरि प्लेनमा आउँदाखेरि बाकसमा आउने थुप्रै हामीले कुराहरू पनि सुनिरहेछौँ। अथवा विश्व चाहिँ अहिले प्रतिस्पर्धामा छ, कसरी विकास गर्ने यो देशलाई, मेरो देशलाई अरू देशभन्दा टेक्नोलोजीको जमाना लिएर कसरी विकास गर्ने भन्नेमा होडबाजी छ भने हाम्रो देश नेपालमा अहिले पनि पहिचानको लागि सरकार हामी पनि यो देशका नागरिक हौँ, हामी पनि मान्छे हौँ, हामी पनि यो देशका नागरिक हौँ, यो मान्छे हौँ भनेर पहिचानको लागि हामीलाई यसमा यो क्याटेगोरीमा राख्दै भन्नुको लागि लडिरहेका छौँ भने अब यो देश, हाम्रो देश नेपाल कहिले कहाँ पुग्छ होला। अहिले पनि हामीलाई यसो सम्झना लाग्छ हामी ढुङ्गे युगमै त छैनौँ, किनभने टेक्नोलोजीको जमाना आइसक्यो, मान्छे कहाँबाट कहाँ पुगिसके। अहिले हामीलाई प्रधानमन्त्री अहिले भर्खरै हाम्रो संयोजक प्रेम खातीज्यूले भन्नुभयो एउटा ज्ञापन पत्र दिनको लागि उहाँहरूले पाउनु भएन। त्यसै गरेर मैले स्मरण गर्न चाहेँ हाम्रो जुन रुकुम घटना भएको थियो, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले पनि यसरी नै हामी पनि एउटा ज्ञापन पत्र बुझाउन भनेर गएका थियौँ। त्यहाँ हामीलाई यति विभेद गरियो, यति विभेद गरियो होइन कि त्यहाँ भित्र गेटमा पनि, त्यहाँ पनि सिंह के अरे बालुवाटारमा पनि हामीलाई विभेद गरियो। त्यसपछि हामीले आन्दोलन गऱ्यौँ र हामी थुप्रै साथीहरू हामी चाहिँ समात्यौँ भनौँ न होइन, त्यस्तो अवस्था छ। त्यसकारण अब मलाई लाग्छ ढिलो भइसकेको छ। हामी सम्पूर्ण जबसम्म यो नस्लेवादी राज्य सत्ता ढाल्नुको लागि, जबसम्म आदिवासी जनजाति, थारू, दलित हामी एक ढिक्का भएर अगाडि बढ्दैनौँ, एउटा ढिक्कामा उभिँदैनौँ, तबसम्म यो चाहिँ सम्भव छैन। मैले विभेद भनिरहँदाखेरि यो देशमा भएका समग्र विभेदहरूको कुरा गर्न चाहे त्यो जातीय विभेद होस्, जातीय विभेद एउटा दलित र गैर दलित मात्र होइन, बाहुनमा पनि छ, क्षेत्रीमा पनि छ। ती जति पनि विभेद छन् तिनको अन्त्य गर्न जरुरी देखिरहेका छौँ। सामाजिक, राजनीतिक, सांस्कृतिक जति पनि छन् त्यसको पनि विभेद गर्न हामी तयार भइरहेका छौँ। र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि जुन अघि पनि भनिसक्नु भएको छ, हाम्रो यो मागपत्रमा अथवा यो ज्ञापन मागपत्रमा अथवा उसमाले पनि भनिसक्नु भएको छ, जस्तै लिम्बुवान होइन, खम्बुवान, मगरात, खसान, दलित शिल्पी प्रान्तको अब चाहिँ हामीलाई आवश्यकता छ। किनभने अबको पालो भनेको आफ्नो गाउँ आफै बनाऊ भन्नेलाई पनि हामी स्मरण गर्नुपर्छ भन्दै म विलम्ब नगर्दै हामी आसन ग्रहणकै क्रममा छौँ। र यसपछि आसन ग्रहणकै क्रममा एमएनओका केन्द्रीय सदस्य डाक्टर गोपाल गुरुङज्यूलाई पनि म यहाँ आएर जीवन मङ्गलज्यूलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसपछि आफ्नो भनाइ राखिदिन हुनका निमित्त म थरुवा राष्ट्रिय मोर्चा केन्द्रीय संयोजक का लक्ष्मण थारूजीलाई म यहाँ आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो पत्रकार सम्मेलनमा उपस्थित खसान संयुक्त सङ्घर्ष समितिका संयोजक र आन्दोलनमा निरन्तर एउटै मोर्चामा एउटै गठबन्धनमा लाग्नुभएका सबै नेताजीहरू, पत्रकार साथीहरू, खसान राष्ट्रिय सङ्घर्ष समितिले आज पत्रकार सम्मेलन गर्यो। हिजो मात्रै उहाँहरूले प्रधानमन्त्रीलाई आफ्नो मागपत्र दर्ता गराउनु भएको छ। फरवर्ड थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट उहाँहरूले घोषणा गर्नुभएको सम्पूर्ण चरणबद्ध कार्यक्रमहरू, चरणबद्ध आन्दोलनका कार्यक्रमहरू, अझ मङ्सिर 7 गतेबाट हुने अनिश्चितकालीन बन्द हडतालको कार्यक्रमहरू घोषणा गर्नुभएको छ। खसान राष्ट्रिय सङ्घर्ष समितिको यो घोषित आन्दोलनको कार्यक्रमलाई फरवर्ड थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट हामी सहर्ष स्वीकार्दै उहाँहरूको आन्दोलनमा साथ समर्थन मात्रै होइन, हामी भौतिक रूपमा सहभागी हुने प्रतिबद्धता जनाउन चाहन्छौँ र उहाँहरूको सबै आन्दोलनका कार्यक्रमहरूमा हामी सहभागी हुनेछौँ। र हामी थारूहरू, देशका आदिवासीहरू खसान सङ्घर्ष समितिको आन्दोलनलाई ऐक्यता जनाउँदै थप उचाइमा लैजाउन हामीबाट हुने सबै खाले प्रयत्नहरू, सबै खाले आन्दोलनका तयारीहरूमा हामी सहभागी हुनेछौँ। जहाँसम्म लाग्छ आज यो पत्रकार सम्मेलनमा बोलिराख्दाखेरि हामीलाई धेरैले भन्छन् कति आन्दोलनको कुरा गर्छन्, कहिलेसम्म आन्दोलन गर्ने हो। सायद यो देशमा थारूहरू शहीद नभएको भए, मगरहरू शहीद नभएको भए, दलितहरू शहीद नभएको भए, खस क्षेत्रीहरू शहीद नभएको भए, खड्गप्रसाद ओली जस्ता निरङ्कुश शासकहरू, भ्रष्ट खड्ग ओली जस्ता मान्छेहरू सत्तामा टिक्दैन थियो, पुग्दैन थियो होला। कम्युनिस्टको नाममा, साम्यवादको नाममा, मुक्तिको नाममा, क्रान्तिको नाममा, जनयुद्धको नाममा जुन बलिदान हामीलाई गराइयो, जुन बलिदानबाट उनी सत्तामा पुगे आज र हामीमाथि पटक पटक दमन गर्दै आएको छ। हामी हेर्यो अस्ति भर्खरै नेवारहरूको सांस्कृतिक कार्यक्रममा दमन गरियो, दलितहरूको थुप्रै ठाउँमा मारिएका छन्। खस क्षेत्रीहरूको पीडा छुट्टै छ, उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरूले भन्दै आउनु भएको छ कि हामी कुनै पनि हालतमा आर्य होइनौँ। अनि यो देशको शासकहरूलाई उहाँलाई छुट्टै क्लस्टर, छुट्टै एउटा मापदण्ड दिएर खस क्षेत्रीको छुट्टै पहिचान दिन के गाह्रो हो। खड्गप्रसाद ओलीलाई, प्रचण्डलाई, काङ्ग्रेसका नेतालाई के गाह्रो भएको छ यो देशको खस क्षेत्रले मागिरहेको जायज मागहरू, संवैधानिक कानुनी अधिकारहरू किन दिँदैनौँ? त्यस कारण म भन्छु साथीहरू, हामी लामो समयदेखि आन्दोलनमा छौँ र यसैमा जोडौँ म थोरै यो देशका शासकहरू, सिंहदरबार र बालुवाटारमा बस्ने शासकहरूलाई के लागेको छ भने हामी भ्रष्टाचार गरेर, तस्करी गरेर, दमन गरेर हामी बाँच्नेछौँ र फेरि चुनाव जित्नेछौँ। कदापि सम्भव हुने छैन। हामीलाई जेलमा थुनेर, हामीलाई झुट्टा मुद्दा लगाएर मान्य रेशम चौधरीलाई जेलमा राखेर यो देशको जनता तडपिएर बस्न तयार छैन। अन्तमा यति भनौँ, लामो समयदेखि 3 हप्ताभन्दा बढी लामो समय भइसक्यो डाक्टर केसीको आमरण अनसन। डाक्टर केसीले उठाएका जायज मागहरू सम्बोधन गर्नुको सत्ता राज्य केसी जस्ता राष्ट्रवादीहरूलाई, निष्पक्ष जनताको पक्षमा वकालत गर्ने देशका बहादुर सपुतहरूलाई मार्न चाहन्छ, अस्पतालको सयमा मार्न चाहन्छ। र आज यही पत्रकार सम्मेलनमा भन्छु म, डाक्टर केसीले उठाएका जायज मागहरू पुरा गरिनुपर्छ। यदि कथम कसाचित उहाँलाई उहाँको माग पुरा नगरेर उहाँलाई अस्पतालको सयमा मारियो भने, उहाँलाई कुनै किसिमको त्यस्तो भयो भने केपी ओली र सत्ता पक्ष र संसदमा भएका ठुला दलहरूलाई तपाईँ हामी सबैले छाड्नु हुँदैन।
कुनै पनि आधारले हामी छोड्दैनौँ र डाक्टर केसीको माग यथासम्भव छिटो राज्यले सम्बोधन गरोस्, पुरा गरोस्, उहाँको अनसन अन्त्य गरियोस्। यही कुरा राख्दै खसान संयुक्त सङ्घर्ष समितिको चरणबद्ध आन्दोलन कार्यक्रममा हामी थारुवन राष्ट्रिय मोर्चाको तर्फबाट देशैभरि भौतिक सहभागिता, सबै सहयोग, तयारीका सबै पक्षमा हामी साथ सँगै रहनेछौँ भन्ने प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। नमस्ते, जय थरुवन। धन्यवाद लक्ष्मण थारूज्यू। यसै गरेर म विलम्ब नगर्दै, हामीसँग समय छोटो छ, समयको पनि पाबन्दी गर्दै 3 मिनटमा आफ्नो कुराहरू राखिदिन हुनका लागि मगराज सङ्घर्ष समिति केन्द्रीय समिति संयोजक राम मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ उद्घोषज्यू। खसान सङ्घर्ष समितिबाट आयोजित पत्रकार सम्मेलनका अध्यक्षज्यू, थारुवन राष्ट्रिय मोर्चाका अध्यक्षज्यू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्षज्यू, लोकतान्त्रिक पार्टीका अध्यक्षज्यू र एमएनओमा आउनुभएका मित्र लगायत यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू र आफ्नो अधिकार र पहिचान र अस्तित्वको निम्ति संयुक्त रूपले अब लड्नुको विकल्प छैन भनेर यहाँ पाल्नुभएका तपाईँ सम्पूर्ण सहयोगी मित्रहरूमा मगराज सङ्घर्ष समितिको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। जय मगरा। र म धेरै कुरा त म गर्दिनँ र अहिले जुन खसान सङ्घर्ष समितिबाट जुन आन्दोलनको विकुल फुकिसकेको अवस्थाहरू छ र मगराज सङ्घर्ष समितिको तर्फबाट गर्नुपर्ने सबै खाले नैतिक, आर्थिक, भौतिक साथ सहयोग रहन्छ भने म यहाँहरूलाई यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। र इतिहासलाई पल्टाएर नै हेर्ने हो भने आज जुन नयाँ नेपालमा धेरै यहाँ पात्रहरू जन्मे, यी पात्रहरू आफू प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति धेरै पदहरूमा रमाएर आफूलाई राष्ट्रवादी र गौरव ठानेर जुन यहाँ शासक भएर बसेका छन्, एकचोटि ती शासकहरूलाई एकचोटि पछाडि फर्केर म हेर्न आग्रह पनि गर्न चाहन्छु। यो नेपाल, नयाँ नेपाल जन्मिनुभन्दा अगाडि जुन 22औं 24औं राज्यहरू थियो, ती सबै राज्यको एकीकरण गर्दै जुन नयाँ नेपाल जन्मियो, त्यो नयाँ नेपाल जन्माउनको निम्ति जुन ऐतिहासिक भूमिका जुन खस र मगरहरूले गरेको यहाँहरूलाई बितिँदै छ, इतिहास जिउँदैछ, त्यसलाई पनि यी अहिलेका सामन्ती दलाली चिन्तन बोकेका राष्ट्रघाती शासकहरूले एकचोटि मनन गरोस्। म यो पनि यहाँहरूलाई यही मञ्चबाट एकचोटि फर्केर हेरोस् र मनन गरोस् भन्न पनि म चाहन्छु। र अहिले पछिल्लो चरणमा जुन नयाँ नेपाल बन्दै गर्दाखेरि सबै नेपालमा रहेका 125वटा जातिहरूले, जुन सबै राष्ट्रहरूले मिलेर बनेको यो राष्ट्रिय एकता, जुन राष्ट्रिय एकता र ती राष्ट्रहरूको आफ्नै किसिमको भावना, चाहना र इच्छाहरू छन्, जसको आफ्नै आफ्नै भाषा, धर्म, संस्कृति, पहिचान, अस्तित्व र इतिहास र सभ्यता छन्, त्यो सँगसँगै तपाईँको उनीहरूको राजनीतिक अधिकारलाई साझा रूपले तपाईँको सम्बोधन गर्नको निम्ति यो बन्नुपर्ने यो 2062 सालको गणतान्त्रिक संविधान थियो। तर यो गणतान्त्रिक संविधान यो सम्पूर्ण आम नेपाली जनताको नभइकन यो एकल नस्लीय चिन्तन बोकेका, एकल भाषा, एकल नीति, एकल तपाईँको संस्कृतिको हिसाबले जुन घोषणा गरियो, यो संविधानलाई तपाईँहरूलाई थाहा छ होला, हामीले कालो संविधानको रूपमा हामीले घोषणा गरिसकेको अवस्थाहरू छ। र अहिले जुन परिस्थिति अहिले जन्मिरहेको अवस्थाहरू छ, अहिले यी साथीहरू फेरि पनि हामी हेरौँ, जुन तपाईँको यो संविधान जस्तो कुरा जो आम नेपाली जनताको लागि अमृत शराब प्रमाणित हुनुपर्ने संविधान जस्तो कुरा घोषणा गर्दा यी साथीहरूले कस्तो अवस्थामा घोषणा गरियो, जुन भूकम्पले क्षत भएको अवस्थामा आम नेपाली जनता र देश क्षत भएको अवस्थामा जुन षड्यन्त्रपूर्ण ढङ्गले
घोषणा गरियो र सँगसँगै अहिले हामी हेर्दैछौँ यो कोभिड-19 को बहाना बनाएर जुन यहाँनिर पनि विभिन्न यहाँ चरम भ्रष्टाचारीहरू भइरहेछन्। यो देशमा तपाईँको के भन्दाखेरि अन्तर्राष्ट्रिय तपाईँको गद्दारीका तपाईँको निर्णयहरू भइरहेछन्, देशलाई राष्ट्रघाती तपाईँको निर्णयहरू भइरहेछ। यहाँ हामीले निहालेर हेरिरहेको अवस्थाहरू छ र यो कोभिड-19 लाई आधार बनाएर आज आम नेपाली जनतालाई तपाईँको गरिबको चपेटामा धकालेर आर्थिक चरम तपाईँको के भन्दाखेरि कमजोर अवस्था पारेर फेरि पनि यी शासकहरूले तपाईँको जुदाउ अनि फुटाउ अनि राज गरेको जुन यिनीहरूले नीति अख्तियार गरिरहेको अवस्थाहरू छ, म यी शासकहरूलाई चुनौती दिन चाहन्छौँ। हामी रोगले भन्दा भोग र शोक र आफ्नो अस्तित्व र पहिचान बिन भएर बाँच्नुभन्दा मर्नु ठुलो कुरो, त्यो ढङ्गले अब हामी अगाडि बढ्नेवाला छौँ। यो कुरा पनि यी शासकहरूले एका राखोस्। त्यसै कारणले म साथीहरू म धेरै कुरा राख्दिनँ। म एउटै कुरा आज यो मञ्चमा जुन ऐतिहासिक तपाईँको एउटा हाम्रो यहाँनिर गोलबन्द भएको यहाँहरूले देखिरहनु भएको छ, यही हो हामीले परिकल्पना गरेको नयाँ नेपाल र हाम्रो पुर्खाहरूले जुन नेपाल देश जन्माउँदै गर्दाखेरि जुन खस र मगरहरूले दिएको बलिदान, त्यो बलिदान सँगसँगै तपाईँको नेपाललाई साझा फुलबारीको रूपमा स्थापना गर्नको निम्ति यो सङ्घीय गणतन्त्रको निम्ति दिएको मगरहरूले ठुलो तपाईँको यो 10 वर्ष जनयुद्धमा दिएको बलिदान, आज ती बलिदानहरू यी शासकहरूले यी पार्टीहरूले एक्का नराखिकन जुन आफ्नो ढङ्गले अगाडि बढिरहेको अवस्थाहरू छ, त्यसलाई हामीले नजिकबाट निहालिरहेको अवस्थाहरू छ। त्यसकारणले यो मगरात सङ्घर्ष समिति कुनै एउटा क्षेत्रीय आन्दोलनको रूपमा बुझिन दिनु म आग्रह पनि गर्न चाहन्छु। यो मगरात आन्दोलन भनेको राष्ट्रिय आन्दोलन हो। यहाँहरूलाई राम्रोसँग थाहा छ, पृथ्वीनारायण शाहले भन्दाखेरि पनि म मगरातको राजा हुँ भनेर घोषणा गरेको यहाँहरू बिचमा इतिहास साँच्ची नै छ। त्यसकारणले मगरात आन्दोलन यो एउटा क्षेत्रीय आन्दोलन नभइकन राष्ट्रिय आन्दोलनको रूपमा बुझिदिन म आग्रह पनि गर्न चाहन्छु। र अब तपाईँको यो पार्टीको तपाईँको व्यक्तिगत स्वार्थमा केही अल्झेका केही साथीहरूलाई चारो हालेर यो मगर लगायत यो देशको जनतालाई जुन विभाजित गरेर जुन शासन चलाइरहेको अवस्थाहरू छ, त्यहाँ त्यो शासन निरन्तरता लान्छु भने त्यो सपना यी अहिलेको शासकहरूले छोडे हुन्छ। र अब यो चाडपर्व जे भने पनि नेपालीको चाडपर्व हो, जुनै धर्ममा आस्था राखुन्, तर यी चाडपर्वलाई आम नेपाली जनताले एउटा राष्ट्रिय चाडको रूपमा सम्मान गरिसकेको अवस्थाहरूमा यो चाडलाई जुन हिन्दूकरण गराउन खोजिरहेको छ, यो राष्ट्रिय चाडको रूपमा पनि घोषणा होस्। र अहिले जति पनि व्यथिति भएका छन्, यी व्यथितिको कुराहरूमा यी शासकहरू सुध्रियोस् भन्न म चाहन्न। सम्पूर्ण नेपाली जनता अब उठ्ने बेला आएको छ र अब आन्दोलनको आँधीबेरी सशक्त रूपले अगाडि बढ्दैछ। र अहिले यो खसान सङ्घर्ष समितिले घोषणा गरेको फेरि पनि यो आन्दोलनमा मगरात सङ्घर्ष समितिको तर्फबाट गर्नुपर्ने सबै खाले भौतिक नैतिक आर्थिक साथ सहयोग रहन्छ भने यहाँहरू बिचमा उद्घोष गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मगरात। धन्यवाद सर। हामी आसन ग्रहणकै क्रममा छौँ र यसपछि नेपाल राष्ट्रिय परिषद केन्द्रीय समितिका संयोजक अशोक महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त खगुवान राष्ट्रिय मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्री आरके खम्पेज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। विलम्ब नगर्दै हामी मन्तव्यकै क्रममा छौँ र यसपछि आफ्ना मैले माफ गर्नुहोला तलमाथि अगाडि हुन सक्छ र अबको मन्तव्य राखिदिनु हुनका निमित्त निरन्तर लागिरहनुभएका सङ्घीय पहिचानको लडाइँ लड्दै आउनुभएको पहिचान अस्तित्वको लडाइँ लड्दै आउनुभएका सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष श्री कुमार लिङ्गन मिराकज्यूलाई म आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ उद्घोषक सङ्घीय दलीय शिल्पी मञ्चका महासचिव शर्मिला बागसनजी र यो पत्रकार सम्मेलनका अध्यक्ष खसान राष्ट्रिय सङ्घर्ष समितिका अध्यक्ष प्रेमबहादुर खातीज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो रिपोर्टर्स क्लबको हलमा आज पहिलोपल्ट मैले यहाँ 25वटा भन्दा बढी क्यामेराहरू उभिरहेको देखेको छु। सबै यो वैकल्पिक मिडियाकर्मी साथीहरूलाई पनि हाम्रो सम्मान छ, सेवारो छ, अभिवादन छ, जय लिम्बुवान छ, जय दशरथ क्रान्त छ
म खालि छोटो 2-3 कुरा मात्र राख्न चाहन्छु। सबैभन्दा पहिले खसान राष्ट्रिय सङ्घ समितिले जुन यहाँ प्रधानमन्त्रीलाई मागपत्र बुझाएर मङ्सिर पहिलो हप्तादेखि जो आन्दोलनमा जाने कुरा गर्नुभएको छ, त्यसमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र युवा आबद्ध सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय खम्बुवान मञ्च, सङ्घीय शेर्पा, तामाङ सालिङ, सङ्घीय दलित शिल्पी, हामी सबैको यसमा हार्दिक ऐक्यबद्धता र साथ रहनेछ। र खसान र लिम्बुवानको आजभन्दा 7 वर्ष अगाडि हामी 1 लाख वर्षसम्म खसान र लिम्बुवान सङ्घीय नेपालमा रहने भनेर हाम्रो सहकार्य भएको र खसरलाई पर्दा लिम्बुवान जाग्ने र लिम्बुवानलाई पर्दा खसान जाग्ने भनेर प्रेमबहादुर खाती सर र मैले नै त्यसमा हाम्रो सन्धि, ऐतिहासिक सन्धिमा हस्ताक्षर गरिसकेको हुनाले उहाँले गरेको हरेक कुरा हाम्रो लागि चासोको विषय बन्छ र हामीले गरेका हरेक कुरा उहाँहरूको लागि चासोको विषय बन्ने भएकोले यसमा हाम्रो साथ, सहयोग, समर्थन सबै रहनेछ। र सबैभन्दा हामीले उठाइरहेको कुरा, खसान सङ्घ समितिले उठाइरहेको कुरा चाहिँ सबैभन्दा यहाँ क्षेत्री चाहिँ मारमा पर्यो, खसहरू मारमा पर्यो। 3% मुस्लिमले पनि आरक्षण पाउने, समानुपातिक कोटा पाउने, 7% थारूले पनि कोटा पाएको छ, अनि 13.8% दलित शिल्पीले पनि कोटा पाएको छ समानुपातिक, अनि 19% मधेसीले पनि कोटा पाएको छ र 30% आदिवासीले पनि कोटा पाएको छ। तर जनसङ्ख्याको सबैभन्दा ठुलो 18% क्षेत्रीहरूलाई चाहिँ आर्य र 10 नामी ठकुरीसँग सँगै राखेर उहाँहरूको क्लस्टर छैन, अनि उहाँहरूको नाममा छुटिएका त्यो 18%ले पाउने 100 मा 18 जना इन्सपेक्टर चाहिँ फेरि अर्को जातिले खाइदिइरहेको छ। र अहिले बरु हेर्दै जानुहोस्, जति पनि सिडिओहरू, जति पनि सचिवहरू, जति पनि जर्नल कर्नेलहरू हेर्दै जानुहोस्, अब आर्मीमा एक दुईचोटि हो त्यहाँदेखि पुरा क्षेत्रीहरू त्यहाँबाट हट्दैछन् र बरु अहिले आदिवासी जनजातिहरू, सिडिओहरू देखिँदैछ, क्षेत्री पुरा सिनबाट टाढो जाँदैछ। त्यसले गर्दा यो देशको सबभन्दा ठुलो जनसङ्ख्या 18% खस क्षेत्रीहरूलाई यसरी अन्यायमा पार्नु भनेको देशलाई अन्यायमा पार्नु हो। त्यसैले खस र आर्यको क्लस्टर चाहिँ छुटिएर खसको भाग खस र आर्य बाहुनको भाग बाहुनले खान पाउनुपर्छ भन्ने पहिलो उहाँहरूको एजेन्डाप्रति हाम्रो सधैँ साथ, सहयोग र समर्थन र लडाइँ लड्नुपर्ने, लडाइँको लागि समेत हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित शिल्पी मञ्च, हामी सबै थरवाड, खम्बुवान, मगरात तपाईँले देखिरहनु भयो, यो सबै हामी तयार भएका छौँ। र जाँदा जाँदा एउटा कुरा, भर्खरै प्रदेश नम्बर 5 मा नामाङ्कन गरियो, त्यहाँ टेबल फुटाउने कामहरू भयो, त्यहाँ आक्रोश पोख्ने कामहरू भयो। हाम्रो भनाइ यति हो त ठिक छ, प्रदेश 7वटा मध्येमा 2 नम्बर बाहेक 6वटा प्रदेशमा नेकपाको 2/3 बहुमत छ। त नेकपाले लुम्बिनी नै स्वीकृत गर्ने भए पनि भैरवै स्वीकृत गर्ने, बुटोलै स्वीकृत गर्ने, होइन बागमती नै स्वीकृत गर्ने भए पनि नेकपाको सांसदहरू मार्फत त्यो ल्याउनु पर्थ्यो नि त। पहिले यहाँ ओली र प्रचण्ड बसेर सबै सही गर्ने, लुम्बिनी हुन्छ भन्ने, होइन बुटोल हुन्छ या बुटोल हुँदैन भन्ने, अनि यहाँ जम्मै घोषणा गरेर अनि तलको सांसदहरूले ताली मात्रै बजाउनु पर्ने, यसले लोकतन्त्रमाथि यो ठुलो आघात हो। वास्तवमै कम्युनिस्टहरू भनेको चाहिँ त्यसै हिजो संसारमा रोमेनियामा चाउचेस्कुलाई गोलीले हानेर मारेको होइन रहेछ, त्यसै कम्युनिस्ट विश्वमा सिद्धिएको होइन रहेछ, त्यसै अफगानिस्तानको डाक्टर नाजिबुल्लाह कम्युनिस्ट शासकलाई ट्र्याक्टरमा होइन बाँधेर 10 दिनसम्म घिसारेर त्यसै मारेको होइन रहेछ। र यिनीहरू साँच्चै नै एउटा लोकतन्त्र विरोधीहरू रहेछन् भन्ने कुराहरू प्रमाणित भएको छ। र त्यो प्रदेश 5 मा के अरे मगरात थरुवाटको माग उठिरहेको छ, त्यसलाई नजरअन्दाज गरियो र मगरात थरुवाटको पक्षमा हामी रहेको कुरा यहाँलाई राख्दै, जुन प्रदेश नम्बर 1 जहाँ हामी बिलोङ गर्छौँ, जहाँ हामी सम्मति छौँ, त्यसको नाम हामीले लिम्बुवान, खम्बुवान हामीले हुनुपर्छ भनेर भनिरहेका छौँ र हामी सुन्दैछौँ। त्यसो भने कोशी र सगरमाथा बनाउन ओली र प्रचण्डले प्रयास गर्दैछन्। अनि म यही मञ्चबाट यदि प्रदेश नम्बर 1 मा फेरि म यहाँ जोड्न चाहन्छु, राख्छौ भने पहिले मधेसको नाम राख, मधेसीको अगाडि ए बाहुन शासकहरू, मधेसीको अगाडि खुट्टा लगलग कमाउने तिमीहरू, अनि थारू, मगर, राई, लिम्बू, गुरुङ, तामाङलाई तिमीहरू पेल्ने, यो कुरा बुझेको दिन बडा डरलाग्दो विद्रोह हुँदैछ है। कि हिम्मत छ भने 2 नम्बर प्रदेशको नाम राखेर देखाऊ। प्रचण्ड र ओलीले 2 नम्बरको अगाडि सुरुवाल बिगार्ने, अनि 1 नम्बर 3 नम्बर जहाँ थारू कमजोर छ, जहाँ मगर कमजोर छ, जहाँ लिम्बू कमजोर छ त्यहाँ हामीलाई पेल्ने, जहाँ तामाङ कमजोर छ, त्यहाँ नेवार कमजोर छ त्यहाँ पेल्ने। आज बाहुन र हामी एउटा घर परिवार जस्तो भएर बसेका छौँ।
त हामीलाई चाहिँ जहाँ हाम्रो कलेजो छ त्यहाँ ताकी छुरीले हान्ने, प्रदेश नम्बर 2 लाई चाहिँ छुनै नसक्ने, मधेसीको अगाडि चाहिँ सुरुवाल बिगार्ने बाहुन नेताहरू। यदि यही भयो भने र प्रदेश नम्बर 1 लाई पनि यसरी जबरजस्ती कोशी सगरमाथा गरियो भने हामी त्यहाँबाट गृहयुद्धको घोषणा गरिदिन्छौँ। त्यहाँ बुझ्नु भएन? यो देशमा गृहयुद्ध हुन्छ, यो कुरा यो देशका माउन शासकले बुझ्नुपर्छ। म फेरि भन्छु, मधेसीको अगाडि सुरुवाल बिगार्ने अनि आदिवासी दलित शिल्पी थारू खसलाई हेप्ने छुडान्ने बाहुन शासकहरूको यो नीति अबको दिनमा कम्तीमा हामी मान्दैनौँ। म यही कुरा भन्दै खसान राष्ट्र संगठनका हाम्रो साथ सहयोग समर्थन सबै रहने कुरा सहित म बिदा हुन चाहन्छु। जय दिमान, जय खसान, धन्यवाद। धन्यवाद हाम्रो पहिचानवादी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका राष्ट्रिय अध्यक्ष कुमार विराज्यू। यसपछि म मन्तव्यकै क्रममा अगाडि बढाउन चाहन्छु। यसपछि नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष भानुराम थारूज्यूलाई 3 मिनट आफ्नो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किसान सङ्घर्ष समितिबाट आयोजित पत्रकार सम्मेलन संयोजक इतिहासमा आसन सम्पूर्ण किसान महाराज सङ्घीय गठबन्धनका नेतृत्ववर्ग, पत्रकार साथीहरू र कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूमा अभिवादन। जय थोरवट। आवाज आएन है, आवाज आएन। त्यो मार्क्स अलिक तल पार्नु पर्यो। आज जुन कार्यक्रम खसान सङ्घर्ष समितिले एउटा मागपत्र 21 बुँदे मागपत्र प्रस्तुत गर्नुभएको छ, त्यसमा नेपाल लोकतान्त्रिक पार्टीको तर्फबाट समग्रमा साथ समर्थन र ऐक्यबद्धता जनाउन चाहन्छु। पहिले यस्तै माग राखेर हामी प्रदेश 7 प्रदेशका नामाङ्कन नभएकै बेलामा हामीले चाहिँ 2075 साल मङ्सिर 2 गते नै 29 बुँदे माग राखेर हामीले चाहिँ मागपत्र केपी ओली प्रधानमन्त्री बन्ने बित्तिकै हामी चाहिँ प्रस्तुत गरेका थियौँ। विद्यमान आज यस देशका आदिवासी जनजाति लगायतका पछि पारिएका जाति समुदाय वर्ग लिङ्ग क्षेत्रलाई व्यवस्था गर्दै मोनोपोली तरिकाले 2/3 जुन जनताले उनीहरूलाई 2/3 मत दिएर त्यहाँ पुर्याए त्यही जनताको अभिमतलाई चाहिँ अवमूल्यन गर्दै मोनोपोली तरिकाले प्रचण्ड र चाहिँ केपी ओलीले यहाँ शासन सत्ताहरू सञ्चालन गर्दैछन्। आज यो देशलाई मुला चाहिँ खाँदैछन्। नेपाली जनतालाई पाठ भनेर चाहिँ त्यहाँ करको भार थोपरेर उनीहरूले चाहिँ सिद्ध्याउँदैछ भने सङ्घीय संसद सङ्घीय सरकारले देशकै मूल रुकुटीलाई चाहिँ सिद्ध्याउँदैछ। त्यसले गर्दाखेरि आज जुन आदिवासीहरूले चाहिँ उठान गरेका मागहरू यदि समय रहँदै यो सरकारले सम्बोधन गरेन भने पटक पटक यहाँ चाहिँ आन्दोलनका घोषणाहरू भइरहेका छन्। हामी भन्न चाहन्छौँ, समय रहँदै प्रचण्डजी तपाईँले 10 वर्ष जनयुद्ध गरेर सत्तामा पुग्नु भएको छ, अझ पनि तपाईँको आँखा खुलेन भने भोलि मलाई लाग्छ अन्य देशका नजिरहरू जस्तै तपाईहरू पनि यो देशमा शासन सत्ता त के एउटा बस्न पाउने कटोरेको पनि चाहिँ व्यवस्था हुन सक्ला कि नसक्ला सोच्नुहोस् भन्दै चाहिँ म आग्रह गर्न चाहन्छु। म धेरै बोल्न चाहन्दिन। माग सबै कुरा यसमा चाहिँ आइसकेको छ। यसैलाई टार्गेट गरेर हामी चाहिँ अभिव्यक्ति दिनुपर्ने, सपोर्ट गर्नुपर्ने कारणले गर्दाखेरि फेरि पनि म नेपाल लोकतान्त्रिक पार्टीको तर्फबाट र पहिचानवादी सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट खसान राष्ट्रिय सङ्घर्ष समितिले राखेको माग यथाशीघ्र सरकारले सम्बोधन गरोस्, यसमा हाम्रो सदैव साथ समर्थन रहने ऐक्यबद्धता जनाउँदै प्रतिबद्धता जनाउँदै म 2 शब्द यही समापन गर्न चाहन्छु। धन्यवाद। जय थोरवट। धन्यवाद भानुराम थारूज्यू।
यसै गरेर हामी मन्तव्यकै क्रममा छौँ र यसपछि म खम्बुवान राष्ट्रिय मोर्चा केन्द्रीय समिति अध्यक्ष हाम्रो आरके खम्बुज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद बाक्सनज्यू। आजको यस खसान सङ्घर्ष समिति नेपालद्वारा आयोजित पत्रकार सम्मेलनका अध्यक्ष प्रेमबहादुर खातीज्यू, त्यसै गरी यहाँ लिम्बन, मगरहाट, थरुहट लगायत विभिन्न पहिचानमा आधारित पार्टीका नेताज्यूहरू, त्यसै गरी लोकतान्त्रिक पार्टीका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित अतिथिज्यूहरू र यस हलमा उपस्थित महानुभाव, त्यसै गरी सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरूलाई म खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टीको अध्यक्ष आरके खम्बुको तर्फबाट सेवा आलाग्ने अभिवादन। आज यो अत्यन्तै विशेष दिनको रूपमा मैले लिएको छु। सदियौँदेखि यो देशमा आर्यहरूसँग सँगसँगै चार जातभित्र समाहित भएर क्षेत्रीको रूपमा काँधमा काँध साथमा साथ मिलाएर हिँडेको खसहरूले आज किन यो पत्रकार सम्मेलन गर्नु पर्यो? मङ्सिरबाट हामीलाई आदिवासीमा सूचीकृत गरिएन भने जस्तो सुकै आन्दोलन गर्न तयार छौँ भनेर किन उभिनु पर्यो? यो देशको लागि हो, एउटा एक छ प्रश्न हो। सँगसँगै आफूलाई यो देशको सबैभन्दा ठुलो शक्तिशाली राष्ट्र जाति मानेर आएका आर्यहरूको लागि एउटा यो ठुलो झड्का हो। यो चान्चुने कुरो होइन। यो देशमा आजको यो सानो पत्रकार सम्मेलनले ऐतिहासिक परिवर्तन ल्याउनेवाला छ। जसरी चीनमा 5000 वर्ष शासन गरेका मन्चु वंशलाई 1911 को सिन्हाई आन्दोलनले मटियामेट गर्यो, उसको वंशमा रहेको राज्य सत्ताको अन्त्य भयो। मैले देख्छु आजको सुरुवात पनि यही हुन सक्छ। यो खसहरूको आन्दोलन यो चान्चुने कुरो होइन। त्यसकारण म के भन्न चाहन्छु भने एउटै घरमा बसिसके पछाडि उमेरले जेठो माइलो साइलो कान्छो होला, तर हरेक दाजुहरूको भाइहरूको सम्पूर्ण अधिकार बराबर हुन्छ। यो देशमा पनि शासन सत्तामा 300 वर्षदेखि जसले हाली बुहाली मचाइरहेका छन् मुठ्ठीभर नस्लका निश्चित मान्छेहरूले, उनीहरूले यस कुरोलाई मनन गर्दै आजैबाट यो देशका सम्पूर्ण विविध जातिहरूलाई लिम्बू, खम्बु, तामाङ, गुरुङ, मगर, नेवार, थारू, खस, मधिसे, त्यसै गरी आफ्नै चाहिँ नस्लभित्रका उत्पीडित जनावरभन्दा पनि तल पारिएका दलित सबैलाई चाहिँ समान एउटा चाहिँ हैसियतमा ल्याउनुपर्छ। राजनीतिक अधिकार, सांस्कृतिक अधिकार, भाषिक अधिकारदेखि लिएर आर्थिक अधिकार सम्पूर्ण अधिकारमा बराबर ल्याउनुपर्छ। आजको सायद यो कार्यक्रमले यही आह्वान गरिरहेको छ। जो शासन सत्तामा बसेर सदियौँदेखि लुटको स्वर्ग मचाइरहनु भएको छ, खसहरूको माग यही हो। अब प्रश्न उठ्छ, यो देशमा अनभेल भएको, अहिलेसम्म यसलाई रिभेल नगरिएको, उजागर नगरिएको एउटा यथार्थ सत्य के खस भनेको आर्यहरूको एउटा आगो हो के खस भनेको पनि एउटा क्षेत्री नै हो? त्यो चार जातभित्रको क्षेत्री नै हो? एक छ प्रश्न आजदेखि यो उठाउनु पर्छ, उठ्छ। अगाडि पनि उठेको थियो। प्रेम कैदीको पालामा त्यो स्वतः त्यसै हराएर गयो विश्वनाथ योगीहरू माओवादी कालमा मारिएपछि, र अहिले पछिल्लो चरणमा प्रेमबहादुर खातीको नेतृत्वमा जुन उठेको छ, यो महत्त्वपूर्ण विषय हो। संसारमा मानवशास्त्रले के भन्छ? मानवहरू एउटै चाहिँ भनौँ सेपियनबाट चाहिँ एउटै चाहिँ भनौँ एप्सबाट उत्पत्ति भएको हामी एउटै हौँ, तर समय कालान्तरमा हावापानी, परिवेश, विकासको चाहिँ पद्धतिले गर्दाखेरि मान्छेहरू फरक फरक प्रकारका नस्लहरू भए। चाहे त्यो नेग्रोइड होस्, चाहे त्यो ककेसियड होस्, मङ्गोलाइड होस्, फरक फरक भए। र त्यही एउटै नस्लभित्र पनि क्रिस्चियन, मुस्लिम, हिन्दू विभिन्न प्रकारको चाहिँ नस्लहरू भए, धार्मीहरू भए, र उनीहरूको बिचमा के भयो भनेदेखि फरक प्रकारको संस्कृति बन्यो। यसै गरी खसहरू पनि हो, हेर्दाखेरि आर्य जस्तै देखिन्छन्, बाहुन जस्तै देखिन्छन् प्रष्ट भाषामा भन्दा, तर खसहरूले अहिले किन हामी खस छुट्टै भन्दैछौँ? यसमा उसको संस्कार, उसको संस्कृति, उसको विकासक्रम, उसको मानव सभ्यताको विचरण काल
जस्तै खसहरू ककेसस पर्वत नाग्दै आयो उहाँहरू। तिब्बतको चाहिँ अब एउटा खस प्रदेशबाट हुँदै आए, आएर चाहिँ जुम्लामा राज्य खडा गरे, कागराजको पालामा ठुलो राज्य बनाए। र बाहुनहरू स्पेसल्ली पछिल्लो चरणमा सिन्धबाट हिन्द हुँदै उनीहरू पछिल्लो चरणमा सिन्ध नदी हुँदै आए र आइपुग्दाखेरि एकै प्रकारको त देखिए। र 4 जात 36 वर्णको जुन एउटा वर्णाश्रमको आधारमा वर्णानुक्रमको आधारमा जुन प्रकारले एउटा चाहिँ जात बनाइयो त्यसमा हेर्दाखेरि एउटै देखियो। र पछिल्लो चरणमा खसहरूले पनि बिस्तारै बिस्तारै विकसित जातिहरूसँग मिसिने क्रममा आफूलाई पनि क्षेत्रीय ठहर गरे र जसले आफ्नो यथार्थ बिर्सेर अर्काको चाहिँ भनौँ कुल घराना जान्छ त्यसलाई चाहिँ ठुलो कुल घराना पिराहा भनिन्छ। र त्यो पिराहाहरूले नै अहिले के रह्यो भने खसहरूको अस्तित्व समाप्त गरिदिए। र अहिले आएर पछिल्लो चरणमा जब खसहरूले कुरो बुझे वास्तवमा हामी यो देशमा 18% भएर पनि हामी किन सबभन्दा पछाडि छौँ? यो देशको प्रशासनिक इकाइमा हेरौँ, सेनामा हेरौँ, राजनीतिमा हेरौँ, कहीँ पनि हामी किन छैनौँ? र सबैभन्दा अविकसित हामी किन छौँ? बल्ल पूर्वजी, किनभने हाम्रो नस्ल नै छुट्टै हो, हाम्रो नेसनै छुट्टै हो। हाम्रो नेसन भनेको जाति हो, कास्ट भनेको जात हो र हाम्रो छुट्टै प्रकारको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति थियो, छ अहिलेसम्म पनि। र त्यसकै कारण हामी के छ भने पछाडि पर्यौँ। भने यसको अन्त्य कसरी गर्न सकिन्छ? अब यो उत्पीडनको अन्त्य कसरी गर्ने भन्ने सवालमा राज्य सत्तासँग जोडिँदो रहेछ अधिकार। चाहे त्यो सांस्कृतिक होस्, भाषिक होस्, चाहे जुनसुकै कुरो होस्, आर्थिक होस्, राज्य सत्तासँग जोडिँदो रहेछ। र राज्य सत्ता भनेको पनि कुनै पनि जाति नेसनमा विकसित भइसकेको छ। कुनै समय उसको राज्य सत्ता पनि थियो र निश्चित कालखण्डमा अन्य जातिद्वारा राज्यद्वारा त्यसको विघटन गरियो। विघटन गरिसके पश्चात उसलाई डोमिनेसन डिस्क्रिमिनेसन गरियो, उठ्नै दिएन भने उसले आफ्नो हरेक कुरो माथि उत्थान गर्न गयो। फेरि उसले आफ्नो राज्य सत्ता सकिन्छ, छुट्टै स्वतन्त्र राज्य सकिँदैन भन्ने पनि स्वतन्त्रता माग्नुपर्ने रहेछ। यो विश्व पोलिटिकल साइन्सले एजुम गरेको कुरा हो। खसहरूले कुरो बुझे र अहिले पछिल्लो चरणमा आएर अत्यन्तै शान्तपूर्ण तरिकाले सौहार्द ढङ्गले खसहरूले अहिले के भन्दै हुनुहुन्छ भने अब हामीलाई आदिवासीमा सूचीकृत गर्नुहोस्। हामी बाहुन होइन, हामी आर्य होइन, हामी छुट्टै खस हौँ र हाम्रो छुट्टै भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, इतिहास, ऐतिहासिक भूगोल छ। त्यसको मापदण्ड यो र त्यसको आधारमा हामीले स्वतन्त्रता पाउनुपर्छ र हामीले यो देशमा राजनीतिक अधिकार पाउनुपर्छ र त्यो राजनीतिक अधिकार सँगसँगै भाषिक, सांस्कृतिक र आर्थिक अधिकार हामीले प्राप्त गर्छौँ। राज्य सत्ता भन्दा अन्य कुरो भ्रम हो। राज्य सत्ता प्राप्त गरिसकेपछि मात्रै सबै कुरो पाइन्छ भन्ने कुरो ठहर गर्ने उहाँले शान्तिपूर्ण तरिकाले जुन माग गर्नुभएको छ जायज छ। यो जुन जाति विद्रोह गर्दैन त्यो जाति दास बन्न लागेको हुन्छ र जुन जाति लड्दैन उसको आफ्नो भन्ने संसारमा केही पनि हुँदैन। यसलाई त्यागेर खसहरूले आजैदेखि त्यागेर यस पत्रकार सम्मेलन मार्फत उहाँहरूले मङ्सिरदेखि आफ्नो अस्तित्वको लागि राज्य सत्ताको विरुद्ध जसले तिमी पनि आर्यकै एउटा आगो हो भनेर खस आर्य क्लस्टरमा बनाएर अहिले आर्य खस जतिको सम्पूर्ण खाइदिइरहेछन्, हरेक कोटा खाइसकेका छन्। यो बुझेको हुनाले कुरो मागिया छन्। यो जायज कुरा हो। यसमा हाम्रो पहिचानमा आधारित सङ्घीय गठबन्धन हामी सँगै छँदैछौँ। सँगसँगै हामी प्रत्येक पार्टीको अध्यक्षहरू पनि छौँ। हामी यहाँ म खम्बन राष्ट्रिय मोर्चा नेपाल पार्टीको केन्द्रीय अध्यक्ष, संस्थापक पनि हो, म संस्थापक सदस्य र हामीले भूमिगत सशस्त्र सङ्घर्ष पनि लडेका छौँ देशमा 49 सालदेखि भने हामीले लामो अनुभव गरेका छौँ। र यो पार्टीले के छ भने उहाँहरूलाई खसको आन्दोलनलाई अहिले मात्रै होइन, प्रेम कैदीको पालामा पनि हामी सँगै थियौँ, युवराज कार्की, युवराज खसको पालामा पनि हामी पूर्वमा सँगै थियौँ र अहिले पनि हामी सँगै छौँ। र खसहरूको लागि जस्तो सुकै प्रकारको सङ्घर्ष गर्नको लागि पनि साथमा साथ काँधमा काँध मिलाउने खम्बन राष्ट्रिय मोर्चा हामी घोषणा गर्दछौँ। र दोस्रो कुरा मैले के राख्छु भने अहिले धेरै नेपालमा उठिरहेको छ कुरा, लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुवा, नेवा, खसान, मकरा, तमुवान, मङ्गोल पनि आइरहेको छ अहिले। र यसमा म के प्रश्न कुरो भन्न चाहन्छु भने राजनीति भनेको एउटा माथि विचारधाराले हिँड्ने हो, तल त्यसको चाहिँ विशिष्ट कार्यनीतिले हिँड्ने हो। पछिल्लो चरणमा जब राजनीति शास्त्रमा बिहेभियरलिजम आयो, एउटा व्यक्तिको विचारले पनि, एउटा व्यक्तिको बिहेभले पनि संसारमा साह्रै ठुलो उथलपुथल ल्याउँदो रहेछ भन्ने कुरो हिटलरले संसारमा दोस्रो विश्वयुद्ध मचाइसके पछाडि पोलिटिकल साइन्समा अहिले पढाइन्छ। त्यस्तै हामीले पनि नेपालमा जो आदिवासी जनजाति लगायत हामी मङ्गोल लगायत हामी छौँ, हामीले पनि के बुझ्नुपर्छ भने राजनीति भनेको भावनाले चल्दैन। कुनै जातिलाई गाली गर्दैमा राजनीति चल्ने होइन।
बाहुनलाई गाली गर्दैमा यहाँ राज्य सत्ता प्राप्ति हुने होइन, बाहुनलाई यो देशबाट खेद्छु भन्दैमा राज्य सत्ता प्राप्ति गर्ने होइन। किनभने दुईटा कुरो हुन्छ, कि त बुलेटबाट राज्य सत्ता जन्माऊ, त्यसमा जसलाई खेदे पनि हुन्छ, जसलाई मारे पनि हुन्छ। हामीले बुलेट पनि हिजो चलाइसकेका हौँ भूमिगतबाट लड्दाखेरि, होइन भने ब्यालेटबाट जन्मिने हो दोस्रो राज्य सत्ता। र ब्यालेटबाट राज्य सत्ता जन्माउने हो भने कुनै जातिलाई गाली गर्नुभन्दा पनि पहिले तिमी आफू बलियो बनाऊ, आफ्नो धरातल बलियो बनाऊ, तिम्रो राज्य सत्ता प्राप्त गर्ने कार्यनीति स्पष्ट बनाऊ र त्यसको रणनीति स्पष्ट बनाऊ। त्यो भनेको मेची महाकालीको सम्पूर्ण आदिवासी जनजाति, दलित, मधिसे, थारू हामी एक ठाउँमा आएर एउटै प्लेट बनाएर हामीले के छ भनेदेखि राज्य सत्ता वैधानिक तवरले कब्जा गर्नुको अब विकल्प छैन। कुनै जातिलाई विरोध गर्नु, कुनै जातिलाई खेद्ने, काट्ने, मार्ने भन्दा हाम्रो आन्तरिक मिलाएर हामीले प्राप्त गर्ने कुरो हुन्छ। यो कुरो पनि म चाहिँ के छ भने यहाँलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सँगसँगै अब मैले लामो बोलिसकेँ, माफ गर्नु होला, यहाँहरूको यो कार्यक्रममा हाम्रो पूर्ण एकबद्धता रहने अनुरोध गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय खम्बुवान, जय पैतानी। धन्यवाद आरके खड्बुज्यू। हामी समयलाई पनि एकदम ध्यान दिउँ, किनभने यसपछि फेरि अर्को पनि प्रोग्राम छ भनेर भनिरहनु भएको छ। र हामी मन्तव्यकै क्रममा यसपछि म नेपाल राष्ट्रिय परिषद केन्द्रीय समिति संयोजक अशोक महर्जनज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अशोक महर्जन उहाँ चाहिँ गुठी आन्दोलनको पनि कमान्डर हुनुहुन्छ। अलिअलि मिलेन हेलो, खसान राष्ट्रिय सङ्घर्ष समितिको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र अभियानका साथीहरूको तर्फबाट म नेपाल राष्ट्रिय परिषदको तर्फबाट खसान राष्ट्रको सङ्घर्ष र पहिचानको सङ्घर्षमा सधैँ रहने र खसान राष्ट्रिय सङ्घर्ष समितिको जो आन्दोलनको घोषणा गर्नुभएको छ उहाँहरूलाई शुभकामना दिँदै र हामी पनि यस कार्यक्रममा सहभागी हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सँगै म तपाईँहरूसँग कुरा राख्दाखेरि यो जुन जातिको विषय छ, जाति भनेको फिलिङ अफ बिलोङनेस जुन विषय संसारको अत्यन्त महत्त्वपूर्ण विषय हो, यसलाई नेपाल सरकारले एउटा निश्चित धार्मिक वर्ण अनुसार जुन व्याख्या गरेर जातीय विभाजनको कुरा गर्यो, यसबाट हामी सचेत हुनुपर्छ। र फिलिङ अफ बिलोङनेस जो एट्याचमेन्ट छ, हामी नेवा, म नेवा अहिले कस्तो अवस्थामा छु भन्दाखेरि म यो सत्ताबाट च्युत गरेको नेवा हो। जुन नेपाल संस्कृति, नेपाल सिभिलाइजेसन जसले निर्माण गर्यो, जसलाई यो सत्ताबाट च्युत गरियो, त्यो नेवा हो। आज हामी एउटा जाति जो बनेर आएका छौँ, त्यो नेपाल सिभिलाइजेसन अन्तर्गतको मूल जाति हो, जसको नामबाट नेपाल बनेर रहन गयो। र नेपाल सरकारले के गर्छ भन्दाखेरि विभाजन गर्छ। कस्तो विभाजन भन्दाखेरि हामी नेवार समुदाय नै रहेको नगरकोटीलाई आदिवासी घोषणा गर्छ, जुन नेवार नै हो भने यता आएर जो हाम्रो मौलिक परम्परा नेपाल सभ्यता मर्ज हुँदाखेरिको उताबाट खसान आएर नेवारमा मिलिएको छ, पूर्वबाट किराँत आएर नेवारमा मिलिएको छ भनेपछि खस आदिवासी समुदाय हुँदै पनि खस आर्य राखेर जुन खस समुदाय, खस आदिवासी माथि आर्यले जो दमन गरेको छ, त्यसको छिटोभन्दा छिटो चाँदै नै यो क्लस्टर छुटाएर खस एउटा राष्ट्र हो, एउटा सभ्यता हो, यो सभ्यताको पहिचान स्थापित गरियोस्। नेपालको संविधान अनुसारको जुन विषयवस्तुहरू छ यो स्थापित गरिएन भने साँच्चै नै अब भविष्यमा आउने विषयहरू तपाईँहरूले चिन्नुपर्छ, बुझ्नुपर्छ। यो यहाँनिर संस्कृतिको विषय छ, यो जुन मस्तो संस्कृति भन्ने जो विषय छ त्यसको परम्परा पनि नेपाल सिभिलाइजेसन अन्तर्गतको विषय हो। र जुन विषय मस्तो जुन दर्शन ढुङ्गा, तपाईँहरूलाई थाहा होला, दर्शन ढुङ्गा बल्ने ढुङ्गाको पूजा गर्ने परम्परा खोकनाबाट सुरु भएको हो। घटस्थापनाबाट त्यो दर्शन ढुङ्गाको पूजा गर्छ। त्यस्तै दर्शन ढुङ्गा, बल्ने ढुङ्गाहरू नेपालभरि पत्ता लगाएका थिए त्यस बेला। र हामी नेवारहरू
जो त्यस बेलाका ढुङ्गाका विशेषज्ञहरूले त्यो चिज पत्ता लगाए। त्यो परम्परा जुन सिकाली सभ्यता सुरु हुँदै विभिन्न नामाकरण भयो होला, पश्चिममा गएर त्यसको मस्तो परम्परा भन्यो होला, र तर त्यो सभ्यता थियो एउटा सिकाली सभ्यता। त्यो सिकाली सभ्यतामा तपाईँहरू आउनुहोस् घट स्थापनाको दिन हेर्नुहोस् र तपाईँहरूले बुझ्नुहोस्, सिकाली सभ्यता जहाँ फास्ट ट्र्याकको नामबाट नेपाल सभ्यता अन्त्य गर्न खोज्दैछ, विकासको नामबाट अन्त्य गर्न खोज्दैछ, र यो दर्शन ढुङ्गाको पूजा हामी गर्दैछौँ, र यो कहाँसम्म जोडियो भन्दाखेरि अहिले विश्व साम्राज्यले ल्याएको कोरोनासँग जोडिएर आएको छ। हिजो भर्खरै हामी पशुपतिमा गयौँ, अस्ति महेन्द्रनाथको जात्रामा हामीले हेऱ्यौँ, यो राज्य सत्ता मात्रै पैसा कमाउनको लागि बनाएको रहेछ। कोभिडको जो विषय छ यसले कुनै मुस्लिमलाई रोक्दैन, कुनै क्रिस्चियनलाई रोक्दैन, तर हाम्रो संस्कृति परम्परामाथि जो प्रहार गरेको छ यो सरकारले, त्यो पशुपतिको ढोका पनि छिटो खोल्नु पर्यो। सँगै संस्कृति परम्परामा जो नेपालको मौलिकता थियो, नेपालको विचार थियो, त्यो विचारहरूलाई निरन्तरता दिँदै त्यही विचारको आधारमा यो जुन जानुपर्ने सरकार थियो त्यो पनि गएन। र 21औं शताब्दीको जो विषय छ तपाईँ हामीले बुझ्नुहोस् अब कि 21औं शताब्दीको विषय भनेको अब आउने भनेको पर्यावरणको लागि हो, र पर्यावरणसँगै एउटा आउने विषय भनेको अब आउने अधिकार, अब आउने द्वन्द्व भनेको आदिवासीको लागि हो, आदिवासी अधिकारको लागि हो, र सँगसँगै आउने विषय भनेको अब सामाजिक सामूहिक अर्थतन्त्रको लागि आउने विषय हो। त्यसकारण यो सँगै हामी आफ्नै कलेक्टिभ विचार, आदिवासी पहिचान पक्षधर सबै मिलेर चाहिँ एउटा नयाँ तरिकाले जो मुभमेन्ट जान खोजिएको छ त्यो मुभमेन्टमा हामी एकबद्ध भएर सँगसँगै हिँडेका छौँ अगाडिदेखि नै, र यो आन्दोलनले एउटा निष्कर्षमा ल्याउने छ। यो आन्दोलनले यो भ्रष्ट राष्ट्रघाती देशद्रोही सरकारलाई हामीले फाल्न सकोस् र नयाँ आदिवासी पहिचान सहितको सरकार गठन गर्न सकोस् भन्ने कामनाका साथ म यहाँबाट आफ्नो केही मन्तव्य राख्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद सर। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीसँग लगभग यसपछि अन्तिम वक्ताहरू आउनुहुनेछ र मन्तव्यकै क्रममा आफ्नो भनाइ राखिदिनु हुनका निमित्त एमएनओका केन्द्रीय सदस्य जीवन मङ्गलजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी खसान राष्ट्रिय सङ्घर्ष समितिको यो पत्रकार सम्मेलनमा सभाध्यक्षको भूमिका निर्वाह गरिरहनुभएका सभाध्यक्षज्यू, त्यसै गरेर प्रमुख अतिथि, अन्य ड्यासमा रहनुभएका विभिन्न पार्टीका अध्यक्ष महोदयहरू, त्यसै गरेर प्रतिनिधि र जति पनि उपस्थित हुनुभएका सज्जनवृन्दमा हार्दिक अभिवादन। जय मूलवासी। सधैँ बाहुन छेत्रीलाई गाली गर्ने मान्छे आज कसरी यहाँ आइपुग्यो होला भनेर तपाईँहरू छक्क पनि पर्नुभयो होला। धेरैभन्दा धेरै चर्को भाषण गर्ने प्राय मङ्गलहरू नै छ यहाँ, र यहाँलाई म स्पष्ट पार्न चाहन्छु, आज जसरी खसान सङ्घर्ष समिति यसरी निर्माण गरेर यहाँ पत्रकार सम्मेलन गरिरहनु भएको छ, यहाँले माग मुद्दा उठाइरहनु भएको छ, मलाई एकदमै खुसी लागेको छ। यसकारण खुसी लागेको छ कि सधैँभरि बाहुनलाई काँधमा बोकेर हिँडिरहनु भएको थियो, अब चाहिँ बल्ल छोडेर आउनु भएछ। त्यसकारणले म खुसी भएको छु। यो देशलाई बिगार्ने ब्राह्मणहरू नै थियो। हिजो राजाहरूलाई उक्साएर, राणाहरूलाई उक्साएर क्रूर बनाउने पनि ब्राह्मणै थिए, किनभने त्यतिखेर सल्लाहकार ब्राह्मण राखिन्थ्यो। यस कारणले गर्दाखेरि हिजो हामीलाई धेरै दमन शोषण भयो, अन्य अत्याचार भयो। यो देश विकास नहुनुको पछाडि भाग्यवाद हो, ब्राह्मणवाद हो भनेर चाहिँ डोरबहादुर बिष्टले धेरै वर्ष अगाडि भन्नुभएको थियो। वास्तवमा यो कुरा सत्य पनि थियो। आज उहाँले जसरी खसहरू चाहिँ यहाँका मूलवासी हुन् भन्ने सन्दर्भमा आवाज उठाउनु भएको थियो, अथवा इन्डिजिनसहरू हुन् भनेर आवाज उठाउनु भएको थियो, त्यसै कारणले डोरबहादुर बिष्टलाई पनि आजसम्म लापत्ता बनाइयो र डोरबहादुर बिष्ट आजसम्म कहाँ छन्, के छन्, त्यो कुनै आजसम्म लेखाजोखा भएन।
इभन त्यो राज्य सत्ता पनि आज चुप लागेर बसेको छ। यसरी खसहरूलाई पनि यो देशमा विभेद पारिएको छ। सबैभन्दा धेरै खस समुदायको जनसङ्ख्या छ यो नेपाल खण्ड, तर त्यही खसहरू आज राज्यबाट पिछडिएको छ। हामीले खसहरू क्षेत्रीहरूलाई ब्राह्मणहरूलाई धेरै गाली गरेको यहाँले सुन्नुभयो। पहिलो कुरा त क्षेत्री भनेर छोड्नु भएछ, क्षेत्री भन्न छोड्नु नै खुसीको कुरा हो। आफूलाई खस आफूलाई मष्टपूजक भन्नुभयो त्यो नै खुसीको कुरा हो। किनभने खसहरू वैदिक सनातनी नभएर मष्टपूजक हुन् यो कुरा चाहिँ विभिन्न इतिहास र कालखण्डले बताएको कुरा हो। र खसहरूको आफ्नै राज्य पनि थियो। खस साम्राज्य भनेर 10औं 12औं शताब्दीसम्म खस साम्राज्यहरू अस्तित्वमा थिए, तर ब्राह्मणको कुनै साम्राज्य ब्राह्मणको कुनै राज्य थिएन। त्यसै कारणले ब्राह्मणले यो देशमा संघीयताको पनि विरोध गर्छ धेरैभन्दा धेरै। यस कारणले गर्दाखेरि हामी सधैँ लोकतन्त्र प्रति कटिबद्ध, लोकतन्त्र अनि अस्तित्व र पहिचानप्रति समर्पित भएर हामी पनि लागिरहेको यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। र हामी अझै पनि यो चेतावनी दिन्छौँ कि यो राज्यमा जसले राजाको वकालत गर्छ उहाँलाई हाम्रो समर्थन छैन। यदि खसले अझै राजाले बोकेर हिँड्छ भने फेरि हाम्रो विमति हुन्छ। तर उहाँहरू सङ्घीय लोकतन्त्र गणतन्त्रप्रति अहिलेको सन्दर्भमा उहाँहरू समर्पित भएर लागि पर्नु भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको तर्फबाट पनि यहाँहरूको यो एउटा नयाँ कदमप्रति एकबद्धता, सम्मान र यहाँहरू शुभकामना व्यक्त गर्न म आएको छु र यहाँलाई धेरै धेरै शुभकामना पनि छ। हामी यो देशमा धेरै उत्पीडन खेप्यौँ, उत्पीडन पनि यति धेरै खेप्यौँ कि ब्राह्मणले हामीलाई यति फनफनी घुमायो, शासन ऐन कानुन बनायो, अनि उसले ब्राह्मण मात्र सधैँभरि पुजारी बस्नु पर्ने, ब्राह्मण मात्रै सबै कुराले पोसिनु पर्ने, ब्राह्मण मात्र राज्य सत्ताको मालिक बन्नुपर्ने, स्वामी बन्नुपर्ने, धनको स्वामी बन्नुपर्ने, अरू चाहिँ सबै त्यसको दासत्व स्वीकारेर बसिरहनु पर्ने। यस कारणले गर्दाखेरि यो अब कदापि मान्य हुँदैन। यदि अझै पनि यसरी नै हेपिने, थिचिने, पेल्ने काम, घोज्ने काम भयो भने हामी अब चुप लागेर बस्दैनौँ। हामीले उद्घोष गरिसकेका छौँ। यो देशमा धेरै उत्पीडन भयो, उत्पीडन सहेर बस्यौँ भन्नको लागि त यहाँ भन्ने गरिन्छ कि यो देशमा सद्भाव सहअस्तित्वमा बाँचेका छौँ, मिलेर बसेका छौँ। यो कुरा म मान्न तयार छैन र मैले भनिसकेको छु यो देशमा सहेर हामी बसेको के चाहिँ मिलेर बसेको होइन, हामी जबरजस्ती सहेर बसेको। सहनुको पनि सीमा हुन्छ। त्यसकारणले अब सधैँ सहेर हामी बस्न तयार रहनु हुँदैन। अब धैर्यताको बाँट अब सधैँभरि चाहिँ धैर्य गरेर गर्न सकिने अवस्था नभएकोले गर्दाखेरि त्यो धैर्यताको बाँट अब बिस्तारै टुट्दैछ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले पनि चाँडोभन्दा चाँडो जसरी यो खस सङ्घर्ष समितिले उठाएको माग मुद्दाहरूप्रति सम्बोधन गरोस् र हामीले उठाएका हाम्रा माग मुद्दाहरू पनि सम्बोधन गरेको होस् र नेपालको राष्ट्रिय झण्डा हामीले परिवर्तन हुनुपर्छ भनिरहेका छौँ। र हाम्रो एकजना भाइ ग्याल्जेन दोर्जे अहिले पनि जेलमा छन् र चाँडोभन्दा चाँडो नेपाल सरकारलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, ग्याल्जेन दोर्जेलाई पनि चाँडोभन्दा चाँडो बिना शर्त रिहाई गर्नुपर्छ भनेर म जोरदार माग गर्दै र आगामी दिनहरूमा पनि यसरी नै चाहिँ यहाँहरूको साथमा रहेर अगाडि बढ्न पाइयोस् भनेर चाहिँ म अभिलाषा राख्दै यहाँहरू बिचबाट म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। जय मङ्गोल, जय मूलवासी। धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यो ड्यासमा यसो मैले एकछिन हेरेँ मङ्गोल, थारू होइन, मङ्गोल, थारू, लिम्बू, खस, दलित शिल्पी थुप्रै समुदायहरूलाई देखिरहेकी छु र एउटै आवाज बोल्दै हुनुहुन्छ र यो देखिरहँदाखेरि म एकैछिन हाँस्न खोजिरहेको छु र सोच्दैछु नस्लेवादी एकलवादी जातीयका जुन शासकहरू छन् पक्कै पनि तिनीहरूको धोती अब खुस्किन थालेको होला, धोतीधारीहरू धोती खुस्किन थालेको होला। किनभने अब हामी यो राज्यबाट, यो
देशबाट उत्पीडित भएको समुदायहरू अब एक ढिक्कामा आइसकेका छन्। यसकारण म अझ पनि भन्न चाहन्छु, अब पक्कै पनि हाम्रा केही नस्लेवादीहरूको धोती फुत्किसकेको छ र उहाँहरूले उल्टो गिन्ती गुन्न सुरु गरे पनि हुन्छ। कतिसम्म? अबको 5 वर्ष, त्यसपछिको अवस्था उहाँहरू कहाँ जाने हुने हो त्योतर्फ चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने एउटा भनिन्छ नि, पापको घडा धेरै बढ्यो भने, अत्याचार बढी भयो भने त्यसपछि चाहिँ विस्फोट हुन्छ। त्यो विस्फोट हुने अवस्था आइसकेको छ। म सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध सँगै दलित शिल्पी मञ्चको केन्द्रीय सदस्यको हैसियतले पनि भन्दछौँ, अब अति भइसकेको छ। जुन दलित समुदायलाई 35 वर्षदेखि जुन दमन, एउटा मान्छे भन्दा कुकुर भन्दा पनि तल्लो जुन स्थान दिएर अघि हेरिरहनु भएको छ, अब यो समुदाय पनि उठिसकेको छ, यो समुदाय पनि लागिसकेको छ। र म चेतावनी पनि दिन चाहन्छु, अति भइरहेछ। हिजोको दिनमा दलित भनेर हेप्ने र हेपा गर्ने प्रवृत्ति त थियो, अब मान्छे मार्न थालिरहेका छन्। कस्कटीमा दलित समुदायलाई मारिएको छ, दलित समुदायका नानीहरूलाई बलात्कार गर्दै मारिएको छ। यो अति भइरहेको छ। यो विस्फोट जब हुन्छ, जुन नस्लेवादी, जुन हिजोका दिनमा कम्युनिस्ट भन्ने खोल ओढेका डोङ्गीहरूलाई म यहीबाट भन्न चाहन्छु, हिजो त तिमीहरू जहाँ कम्युनिस्टमा त जातै हुँदैन भन्ने मान्छे आज आएर दलित मरिरहँदाखेरि किन चुप लागेको छ? तपाईँहरू किन चुप लाग्नु भएको छ? यो प्रश्न तपाईँहरूले हामीलाई जवाब दिनुपर्छ। त्यसकारण अब तपाईँहरूकोसँग जवाब माग्ने बेला हाम्रो पनि आएको छ। त्यसकारण म के भन्न चाहन्छु भने, यहाँ ड्यासमा जुन उभिएको यहाँ बस्नुभएको देख्नुभएको छ, मङ्गोलका साथीहरूलाई अझ पनि भन्न चाहन्छु, यदि आफूलाई मङ्गोल भनेर लाग्नुहुन्छ भने आउनुहोस् यहाँ, होइन भने बाहुनका गुलामी गर्नुमा जानुहुन्छ भने मङ्गोल भन्न छोड्नुहोस्। त्यसै गरेर लिम्बू साथीहरूलाई पनि भन्न चाहन्छु, खस साथीहरूलाई पनि भन्न चाहन्छु, र उत्पीडित समुदायका साथीहरू, म दलित समुदायलाई विशेष गरी भन्न चाहन्छु, यदि यो 35 वर्षको दमन जुन छ यसको विकल्प निकाल्ने हो भने अब एकजुट हुन पर्ने अवस्था आएछ। कि यो समुदाय भेडा मात्र बनाइराख्ने, गुलाम मात्र बनाइराख्ने, भोटर मात्र बनाइराख्ने कहिलेसम्म हो? हाम्रो यो उत्पीडित समुदायको जनचेतना चाहिँ कहिले हो खुल्ने हो? त्यसकारण म अझ पनि भन्न चाहन्छु, आफूलाई यो जाति र यो समुदाय भनेर भन्नुहुन्छ भने आउनुहोस्, यही समुदायको आफ्नो आवाज र विचारमा मिल्ने साथीहरूसँग हातेमालो गर्दै जानुहोस्। होइन भने आफूलाई त्यो समुदायको होइन भन्न थाल्दा हुन्छ। किनभने होइन भने तपाईँहरूलाई अहिले पनि त्यही ब्राह्मण जातिहरूले म भन्न चाहन्छु, मैले ब्राह्मण भनिरहँदा ब्राह्मणको विरोध चाहिँ पक्कै पनि गर्न सकेको त, तर यहाँ पीडा हुन्छ। किनभने त्यो पीडा दिने व्यक्ति त्यही हो भने त्यसलाई खोज्नै पर्छ, भन्नै पर्छ। त्यसकारण अझ पनि भन्न चाहन्छु, अब अति भइसकेको छ, गुलामी पनि छोड्नुहोस्। सम्पूर्ण आदरणीय मेरा साथीभाइहरूलाई म भन्न चाहन्छु, किनभने मङ्गोल भन्छौँ, बाहुनकै गुलामी गरेका छौँ, थारू भन्छौँ, त्यही बाहुनकै गुलामी गरिरहेका छौँ, दलित शिल्पी भन्छौँ, त्यही लिम्बूले लिम्बूको विरोध, दलितले दलितको विरोध गर्न लाग्यो भने त्यो तपाईँहरूलाई पढाइएको छ। केही मोहर लगाइएको छ भने त्यसलाई त्याग्नुहोस् र आफ्नो पहिचान अस्तित्वको लागि लड्न तयार हुनुहोस् भन्न चाहन्छु। अघि हाम्रो एकजना साथीले भन्नुभएको छ, या त मर्दा नै तँ क्या गर्दा। अब दलित समुदायको अवस्था पनि त्यही आइरहेको छ, जब पटक मारिन थाले। त्यसकारण अब भनेको यो केही वर्षपछि यो देशमा जे पनि हुनसक्छ। त्यसकारण म के भन्न चाहन्छु भने, जे पनि हुनसक्छ र त्यसको घटना यदि केही घट्यो भने त्यसको जिम्मेवारी यो राज्यले नै लिनुपर्छ भन्ने पनि म यहाँहरूसँग भन्दै मेरा समय पनि सकिसकेको छ। त्यसकारण अर्को कुरा भन्न चाहन्छु, हाम्रो खसानको साथीहरू र हाम्रो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध सँगै के अरे दलित शिल्पी मञ्च, हामी अब फिल्डमा उत्रिसकेका छौँ र अबको लडाइँ भनेको सुदूर पश्चिमबाट सुरु हुँदैछ, जहाँ चाहिँ खसान, दलित शिल्पी र हाम्रो थारू साथीहरू तीनवटा समुदाय मिलेर अब हामीहरू एकरूप भइसकेका छौँ र हामी गाउँमा जान तर्खरिएका छौँ, गइसकेका छौँ र हिँडिरहेका पनि छौँ र अझ वृहत रूपमा हामी चाहिँ लाग्नेछौँ। र सँगै अबको खसान साथीहरू, दलित शिल्पी साथीहरू, थारू साथीहरू सुदूरपश्चिममा लाग्नेछौँ। त्यसै गरेर पूर्वमा आदिवासी जनजाति साथीहरूको जुन हाम्रो योजना छ, हाम्रो रणनीति छ, अथवा 4 वर्ष हाम्रो योजना छ, त्यसमा हामी लागिरहेका छौँ र अबको लडाइँ हामी सबै मिलेर यो राज्यबाट उत्पीडित समुदायहरू एक ठाउँमा उभिएर लाग्नुपर्छ भन्ने कुराहरू राख्दै र म अबको यो कार्यक्रममा अन्त्य समापन गरिदिनुका लागि आजका संयोजक खसान राष्ट्रिय
अध्यक्ष हाम्रो प्रेम खातीजीलाई दिँदै म सङ्घीय दलित शिल्पी मञ्चको महासचिव शर्मिला पनि बिदा हुन्छु। हस्, धन्यवाद। अब यसरी आफ्नो अमूल्य समय दिएर विभिन्न चाहिँ जो मिडियाका साथीहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अहिले राज्यको तेस्रो अङ्ग भनेको तपाईँहरू, चौथो अङ्ग भनेको तपाईँहरू हो। प्रतिपक्षको भूमिका तपाईँहरूले खेलिराख्नु भएको छ, सोसियल मिडियाका भाइहरूले खेलिराख्नु भएको छ। यसप्रति हामी पहिचान पक्षधरको गठबन्धनबाट स्वयं खसान राष्ट्रिय सङ्घर्ष समितिको तर्फबाट तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यस विषयमा केही उठेका प्रश्नहरू छन् भने मलाई छोटकरीमा भन्नुहोला। हाम्रो भनाइ के भने हामीले 15 वर्ष 2063 सालदेखि आदिवासीमा सूचीकृत गरिदिनुहोस् भन्दाखेरि अहिलेसम्म राज्य सत्ताले सुनवाई गरेन। अब जनजाति उत्थान प्रतिष्ठानले के भने क्षेत्रीहरू आदिवासी होइन भनेर यो रिपोर्ट निकालेको छ। हेर्नुहोस्, हामीहरू कहाँको हो त? राज्य सत्ताले मान्दैन। क्षेत्रीहरू, खस क्षेत्रीहरू यो देशको आदिवासी होइन भनेर उहाँहरूले रिपोर्ट दिनुभयो। यसमा के भनेको छ भने यो आदिवासीको विधान हो उत्थान प्रतिष्ठानको। यसमा के भनेको छ, आफ्नै धर्म, आफ्नै संस्कृति, लिखित अलिखित इतिहास भएको धर्म परम्परा र संस्कृति भएको जातिलाई आदिवासी भनिनेछ भनेर। यसमा भनेको त्यसमा क्राइटेरिया मिट हुन्छ। हामी आदिवासी हो, त्यसैले खस र आर्यको कलश छुट्याउनुपर्छ। हाम्रो मस्लो संस्कृतिमा विधान यी कुराहरू त्यहाँ पत्रकार उसमा तपाईँको पत्रिकामा छँदैछ। अनि अर्को कुरा, खस यहाँ पत्रकार भाइहरू त तपाईँहरू अनुसन्धान गरिराख्नुहुन्छ। यो खस र आर्यको कलश कहाँ फरक छ भन्ने यहाँ हामीले चाहिँ आर्टिकल निकालेका छौँ। त्यो पनि तपाईँहरूलाई भोलि अनुसन्धान गर्न, कसैलाई क्वेसन सोध्न, विभिन्न लेख रचना लेख्न सजिलो हुन्छ। त्यो पनि लिएर जानुहोला। र केही यहाँहरूले जिज्ञासा छ भने सोध्नुहोस्, होइन भने म आजको यो चाहिँ जो महत्त्वपूर्ण समय दिएर आउनुभएकोमा पुनः यहाँहरूलाई धन्यवाद दिँदै संविधान बन्दै गर्दा 2072 सालभन्दा केही अगाडि अब तत्कालीन नेकपा माओवादीले होइन जाति राज्य भनेर निकै चर्चा गर्यो। त्यो बेला पवन छेत्रीले नै त्यसको सबभन्दा बढी विरोध गर्यो होइन। अनि तपाईँहरू त्यतिखेर कहाँ हुनुहुन्थ्यो? त्यतिखेर किन त्यो मुद्दाहरू नउठाउनु? त्यसको त्यति बेलै सहकार्य गरेको भए यो मुद्दाले एउटा मुद्दाले लिन्थ्यो कि यो एकदमै ढिला भइसकेको होइन। 72 भन्दा 70 गठन भएर हामीले पहिचान पक्षधरको गठबन्धनसँग होइन हामीले होइन जनजाति आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले उठाएको, जस्तै पद्मरत्न तुलाधरजी हुनुहुन्थ्यो संयोजक अध्यक्ष, उहाँको अध्यक्षतामा हामी सहभागी भएका छौँ खसहरू। अनि त्यसपछि पहिचान पक्षधरको गठबन्धनमा पनि सहभागी भएका छौँ। सङ्घीय गठबन्धन उपेन्द्र यादवजीको संयोजकत्वमा गठन भएको हामीले जुन आन्दोलन गऱ्यौँ त्यसमा पनि हामीले सरकारलाई 26 सूत्रीय मागहरू बुझाएर त्यहाँ के भनेको छ भने खसहरूलाई आदिवासीमा सूचीकृत, खसहरूको हक अधिकार भनेर उहाँहरूले भन्नु। नै हजुर, होइन ढिला हुँदैन। यसमा ढिला हुने कुरै आएन। यो त के भने हामी लगातार कन्टिन्यू आफ्नो विद्रोह नगरेर शान्तिपूर्ण तरिकाले जनताका घर दैलोमा हामीले चाहिँ अगाडि बढाइरहेको छौँ। यो एक दिन न एक दिन हामी पुरा गरेरै छोड्छौँ। तर ढिला भयो। 18% खसहरूलाई अवमूल्यन गर्यो भन्ने हाम्रो गुनासो हो। अब 18% अवमूल्यन गर्ने भन्दाखेरि कुनै पनि प्रधानमन्त्री आएर हामीलाई होइन हामी त पिछडिएको क्षेत्र होइन, हामी त पिछडिएको क्षेत्र, हाम्रो केही छैन, पहिचानै छैन। हाम्रो खसहरूको पहिचान चाहिँ पिछडिएको क्षेत्र रे। कर्णाली, सेती, महाकाली पिछडिएको क्षेत्र रे। बझाङ, बाजुरा, असम पिछडिएको क्षेत्र। हामी त पिछडिएको क्षेत्रको हाम्रो कुनै उही छैन। धन्यवाद। यो पढ्नु होला भाइ। खस हाम्रो 21-25 हो यो आर्टिकल पढ्नु होला। यसमा के छ?